Imperio Paints presents Lal Mohar. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रङ्गीन। नमस्कार, म रमेश प्रसाई। कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण विश्वभरिका दर्शकहरूमा एकमुष्ट स्वागत छ। एउटा बाल्यकालमा हेरेको धार्मिक टेलिसिरियलमा सूत्रधारले बोलेको वचन म बारम्बार सम्झिरहन्छु कि भावी पिँढीहरूले यो पुस्तकमा लेखिएका उपदेशहरूलाई, यहाँ भएका यी घटनाहरूलाई कथा कहानी त सम्झेलान्, पुस्तक सम्झेर पूजा त गर्लान्, तर व्यवहारमा उतार्लान् कि नउतार्लान् भनेर चाहिँ म भन्न सक्दिनँ। साँच्चीकै हाम्रा अधिकांश धर्मशास्त्रहरूलाई, त्यहाँ लेखिएका नियमहरूलाई, पद्धतिहरूलाई मान्छेले कति व्यवहारमा उतारेको छ त्यो त पानी जत्तिकै छर्लङ्ग छ। प्रसङ्ग कहाँ जोड्न खोजेको हो भने लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष निर्वाचन र निर्वाचनको मान मर्यादा राख्नका लागि लेखिएको चुनावी आचार संहिता। तर यो आचार संहिताको गति पनि अहिलेका धर्मशास्त्रहरूको जस्तै भएको देखिन्छ, जसलाई लेख्नका लागि त लेखिएको छ, पढ्नका लागि सबैले पढेका छन्, कसले जाने छैन, तर जानेर पनि कसैले मानेको चाहिँ अधिकांश ठाउँमा देखिएन। उम्मेदवार मनोनयन दर्ता गर्ने दिनदेखि नै झन्डा र क्यापको मार्केटिङ सुरु भयो। बालबालिकालाई झन्डा बोकाएको देखियो, गाली गलोज र सत्तो सराप गरेको देखियो, हुँदा कहीँ कहीँ त राहतको नाममा द्रव्य नै बाँडेको पनि देखियो। उम्मेदवारहरूको के कुरा गरौँ, प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीहरू पनि कोही सरकारी स्रोत साधनको दुरुपयोग गर्दै आफ्नो सङ्गठनको गठबन्धनको प्रचारमा जाने, कोही विपक्षीलाई र निर्वाचन आयोगलाई पूर्वाग्रही भएर गाली गलोज गर्ने, यस्तो प्रकारका अत्यन्तै लाजमर्दा चरित्रहरू हुँदा आफूलाई प्रबुद्ध भन्ने, बुद्धिजीवी भन्ने, खबरदारी गर्नुपर्ने वर्ग समेत कित्ता काट भएर विभिन्न सङ्गठनमा बाँडिएको देखियो। यस्तो अवस्थामा निर्वाचन आयोगले चुनावी आचार संहिता पालना गराउनका लागि प्रभावकारी रूपमा के गरिरहेको छ, के मतदाताहरू साँच्चीकै मतदान कसरी गर्ने भन्ने कुरामा शिक्षित छन् त? मतदाता शिक्षामा प्रभावकारी काम भएको छ। अनि विदेशमा रहेका नेपाली नागरिकहरूले अनलाइन भोटिङ गर्न पाउनुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतले गरेको फैसला के साँच्चीकै कार्यान्वयनको बाटोमा गइरहेको छ अथवा अर्को कतिवटा चुनाव पर्खिनुपर्ने हो? यस्ता विविध प्रश्नहरू छन् र यी प्रश्नहरूको जवाफ दिनका लागि आज हामीसँग हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया। र आज मौन अवधि सुरु हुँदैछ। यो कार्यक्रम प्रसारण भएको दिनदेखि निर्वाचनको मौन अवधि सुरु हुने भएका कारणले त्यो मौन अवधिको सम्मान गर्दै हामीले आज अडियन्सका, हाम्रा सहभागीहरूका कुर्सी खाली राखेका छौँ। निर्वाचनका समग्र तयारीहरूबारे प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग आज हुनेछ बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शक महानुभावहरू, मैले अघि नै उद्घोष गरिसकेँ, आज हामीसँग प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया, संवैधानिक निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलिया अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद र सबैलाई हार्दिक नमस्कार। र बहस प्रारम्भ गर्नुभन्दा पहिले निर्वाचनको समग्र तयारीको प्रभावकारिताबारे हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। निर्वाचन आचार संहिता, सरकार, दल र उम्मेद्वार अनि निर्वाचन आयोग। मङ्गलबार अर्थात् वैशाख 27 गतेदेखि मौन अवधि सुरु भइसकेको छ। मौन अवधि सुरु हुनु भनेको राजनीतिक दलले चुनाव प्रचार गर्न नपाउनु मात्र होइन, मतदातासँग उम्मेद्वारले मत माग्न नपाउनु र कसैलाई दबाव र प्रभावमा पार्ने काम नगर्नु भन्ने हो। आगामी वैशाख 30 गते देशभरका 753 स्थानीय तहमा नयाँ नेतृत्वका लागि 65 राजनीतिक दल र स्वतन्त्र तर्फका गरी करिब 1,45,000 उम्मेद्वार चुनावी मैदानमा छन्।
आसन्न निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र भयरहित बनाउने उद्देश्यले निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2078 गत चैत्र 25 गतेदेखि नै लागू गरेको थियो। निर्वाचन आचार संहिता अनुसार राजनीतिक दल, सरकार, उम्मेद्वार, आम नागरिक एवं अन्य सरोकारवालाहरूले गर्न नहुने प्रावधान तोकिए, जुन दिनहुँ जसो उल्लङ्घन भइरहे। जस्तै निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने गरी प्रचार प्रसार गर्न, कुनै विद्युतीय सामग्री उत्पादन गर्न तथा सामाजिक सञ्जालमा प्रकाशन गर्न वा अरूले प्रकाशन गरेका सामग्री सेयर गर्न हुँदैन भन्ने थियो, जो भइ नै रह्यो। कसैको चरित्र हत्या हुने गरी व्यक्तिगत मानहानि हुने प्रकृतिका सामग्री उत्पादन, प्रकाशन वा प्रसारण गर्न हुँदैन भन्ने थियो। तर आचार संहिताको अवधिमा पनि त्यो भएको पाइयो। राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित टी-सर्ट, टोपी, क्याप, मास्क, लकेट, अन्य पहिरन वा स्टिकर, लोगो, झोला, ब्याज जस्ता साङ्केतिक सामग्री उत्पादन गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न वा गराउन नहुने आचार संहिताको पनि जताततै उल्लङ्घन भएको पाइयो। नेपाल सरकार, प्रदेश सरकार, विभिन्न राजनीतिक दल, उम्मेद्वारहरू र विभिन्न मिडिया लगायतले आचार संहिता उल्लङ्घन गरेका घटनाहरू यत्रतत्र भए देखिए। देशको कार्यकारी प्रमुख नै कुनै न कुनै रूपमा राज्यका स्रोत साधन प्रयोग गरेर गठबन्धन र नेपाली काङ्ग्रेसका पक्षमा प्रचार प्रसार गर्न पुगेका थिए। सत्ता गठबन्धनले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्न प्रधानमन्त्री सहित सत्तारूढ दलका शीर्ष नेताहरू सेनाको हेलिकप्टर चढेर विभिन्न ठाउँमा पुगेका खबर बाहिरिए। चुनावको प्रचार प्रसारमा हेलिकप्टरको प्रयोग गर्नेको सूची लामै छ। प्रतिपक्ष पनि त्यो मामलामा कम देखिएन। तर यस बारेमा निर्वाचन आयोगले भने हामी सूक्ष्म रूपले नियालिरहेका छौं भन्ने बाहेक ठोस कारबाही गरेको पाइएन। अहिले मौन अवधि सुरु भएको छ, तर पनि कुनै न कुनै रूपमा निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बाहिरिएका छन्। यो कार्यक्रम प्रसारण भइरहँदा देशभरका मतदाताले मतदान गर्ने समय 36 घण्टा पनि बाँकी छैन र पनि विभिन्न क्षेत्रमा आचार संहिता विपरीतका घटना भने रोकिएका छैनन्। म बहस प्रारम्भ गर्न चाहन्छु। दिनेश सर, यहाँलाई र यहाँहरूलाई इतिहासले एउटा अभूतपूर्व जिम्मेवारी सुम्पेको छ। सातै प्रदेश 753वटै स्थानीय तहमा एकैपटक जनप्रतिनिधिहरूको निर्वाचन गर्ने यो ऐतिहासिक जिम्मेवारी निभाउनका लागि आजको यो स्थिति हेर्दा, आजसम्मको स्थिति हेर्दा अत्यन्तै प्रभावकारी रूपमा इमानदारीपूर्वक यो जिम्मेवारी निभाइरहेका छौँ भनेर इतिहाससँग आँखा जुदाउने आत्मविश्वास छ तपाईँसँग? मजाले छ र अहिलेसम्म छोटकरीमा भन्नुपर्दा आज रातिदेखि मौन अवधि प्रारम्भ हुँदैछ र हामीले त्यसैलाई साङ्केतिक स्वरूप यो लालमोहर कार्यक्रम मार्फत उद्घोष पनि गरेका छौँ र अहिले आजको यो मितिसम्म आइपुग्दा निर्वाचनको सम्पूर्ण तयारी लगभग पुरा भएको छ। हामी 753 स्थानीय तहका सबै वडाका 35,221 प्रत्यक्षतर्फ जनप्रतिनिधि छनौट गर्दैछौँ। यद्यपि त्यो मध्ये 390 जनप्रतिनिधिहरू निर्विरोध भएको हाम्रो विवरण छ। यो वर्ष यो निर्वाचनमा झन्नै 1,77,33,000 मतदाताले अहिले जुन 1,45,010 जना उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई आफ्नो विवेकको मत प्रयोग गर्दै हुनुहुन्छ। कर्मचारीहरू खटनपटनको काम सकिसकेको छ, मतपत्र र सामग्रीहरू पुगिसकेका छन्। यो वर्ष हामीले झन्नै 1,10,000 मतदानको निम्ति कर्मचारीहरू र 65,000 को हाराहारीमा सबै मतदान केन्द्रमा स्वयंसेवकहरू परिचालन गरेका छौँ। 3 तहको सुरक्षा घेराका साथ झन्नै 2 लाख सुरक्षा कर्मचारीहरू अहिले परिचालित भएको अवस्थामा हुनुहुन्छ र यहाँले अघि भने जस्तै हामीले साँच्चै नै आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने अवस्थामा गरेका छौँ कि छैनौँ भनेर हेर्नको निम्ति तेस्रो पक्ष अर्थात् पर्यवेक्षणको पक्षबाट झन्नै 6,000 पर्यवेक्षकहरू अहिले फिल्डमा खटिनु भएको छ र हाम्रा कामको मूल्याङ्कन मतदाताले गरिराखेका छन्, पर्यवेक्षकहरूले गर्नेछन्, तपाईँहरूले गरिरहनु भएको छ र भोलि इतिहासले पनि खरो रूपमा यसको लेखाजोखा गर्ने नै छ। हामी इतिहासको यो घडीमा हामीलाई दिएको जिम्मेवारी अत्यन्तै निष्पक्षतापूर्वक स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनको
अवधारणा बमोजिम निर्वाचन सम्पन्न गर्ने तयारीमा छौँ। तर तपाईँले तयारीको चर्चा गरिरहँदा, इतिहासको चर्चा गरिरहँदा एउटा इतिहास यसपटक पनि दोहोरिएको छ। यसपटक निर्वाचन आयोगलाई पटक पटक पूर्वाग्रह र पक्षपातको आरोप लागेको छ। तपाईँ ओली सरकारकै पालामा प्रमुख निर्वाचन आयुक्तको रूपमा नियुक्त हुनुभयो, तर सबैभन्दा बढी प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीको तर्फबाट निर्वाचन आयोगलाई पूर्वाग्रह पक्षपातको आरोप लागेको छ। यो विरोधाभास किन सर? यो कि तिमी कुटे जस्तो गर म रोए जस्तो गर्छु भनिएको हो कि साँच्चीकै उहाँहरूको चित्त दुखाइ हो? अब मैले यसको विषयमा धेरै टिका टिप्पणी गर्नु छैन। निर्वाचन आयोग एउटा स्वतन्त्र स्वायत्त संवैधानिक निकाय हो। त्यहाँ जाने जोसुकै व्यक्तिले त्यहाँ गएर आफ्नो संवैधानिक जिम्मेवारी निर्वाह गर्ने हो। इतिहासले त्यही भन्छ, भविष्य त्यस्तै हुनुपर्छ। जहाँसम्म आयोगमाथि प्रश्न गरिने विषयहरू छन् त्यसले आयोगलाई अझ गम्भीर बनाउँछ, अझ निष्पक्षताको कसीमा खरो रूपमा उत्रिनको निम्ति प्रेरित गर्छ। त्यसकारण म यस्ता कुराहरूबाट हामी कति पनि विचलित छैनौँ। म छोटोमा यसमा के मात्रै भन्दछु भने तपाईँले पनि पहिले इतिहासमा पढेको कुरा भनेर यहाँ सम्झाउनु भयो। अघि मैले पनि धेरै पहिले म सङ्खुवासभा जिल्लाको मान्छे, हिमालय माध्यमिक विद्यालयमा म पढ्थेँ र त्यति बेला मेरा गुरु अहिले हुनुहुन्न। यद्यपि उहाँले भन्नुहुन्थ्यो यो डाँडाबाट हेर्दा तल अरुणको पानी निलो देखिन्छ, तर यदि त्यो पानी अन्जुलीमा राखेर हेरौँ भने पानीमा कुनै रङ्ग हुँदैन। मैले यति भन्छु, म त्यही पोसीको पानी खाएर आएको मान्छे हुँ। हाम्रो आयोग संविधान र कानुनको जिम्मेवारी पुरा गर्न अरुणको नदी जस्तै कञ्चन छ र तदनुसार आफ्नो भूमिका निर्वाह गर्छ भन्नेहरूले भनिरहन्छन्। हामी हाम्रो जिम्मेवारी कति पनि विचलित नभइकन निर्वाह गरिरहन्छौँ। सबैतिरबाट यस्ता प्रश्नहरू उठेको कुरालाई पनि मैले अघि पनि भने यसलाई मैले सम्पत्तिको रूपमा ग्रहण गर्छु र इतिहास बनाउने हो। हामीले हाम्रो ठाउँमा बसेर म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सानातिना कमी कमजोरी हामीले पनि गर्न सकौँला, जानेर नजानेर, तर नियतवश यो निर्वाचनलाई, सबै खाले निर्वाचनलाई एकदमै स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पादन गर्ने कुरामा हामीबाट त्यस्तो कुनै कमजोरी हुँदैन। मैले त्यसलाई तपाईँले यसपालिको मतपत्र बाक्लो छ त्यसकारण च्यातिँदैन भन्नुभयो। ओलीको र तपाईँको भाषा ठ्याम्मै मिल्यो भन्ने आरोप जुन गठबन्धनको तर्फबाट लाग्यो, मिलेकै त हो नि? अब यसलाई म कसको भाषासँग के मिल्यो या मिलेन भनेर जान चाहन्न। मैले कुन प्रसङ्गमा के कार्यक्रममा के भने भन्ने कुरा म फेरि तपाईँलाई प्रश्न पारौँ, यो लालमोहर मार्फत फेरि यसलाई लालमोहर लगाऊँ। अवश्य एउटा राजनीतिक दलप्रति कटाक्ष गरेको आरोप लागेको छ। अब कसले के भन्छ म त्यतातिर गइनँ। निर्वाचनमा फेरि पनि विगत वर्षकै जस्तो दोहोरिने हो कि भनेर प्रश्न उठो र मैले त्यसमा समग्र निर्वाचनको तयारी, निर्वाचनको व्यवस्थापन र निर्वाचनको मतगणनाको अवस्था, प्रचार प्रसारको स्थिति, अहिलेको आचार संहिता जो तपाईँले अघि पनि उठाइसक्नु भएको छ, यी सबै विषयवस्तुले तपाईँहरू के ढुक्क हुनुहोस् भने यो निर्वाचनमा मतपत्र पनि च्यातिँदैन, टोकिँदैन र निर्वाचनमा कुनै पनि किसिमको समस्या आउन दिइँदैन। यसो भन्दा मैले एउटा लोकतन्त्रको निष्ठा बोलेको हो। मैले निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्षतापूर्वक निर्वाचन सम्पादन गर्न तयार छ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर ढुक्क पार्न खोजेको हो। मैले प्रयोग गरेको शब्द, मैले आयोगले भन्ने भाषा कुनको कोसित मिल्छ भन्ने हेक्का राखेर भन्दा पनि आयोगको तर्फबाट सम्पूर्ण तयारी राम्रो भएको छ भनेर भनेको। अब म यही मेरो पनि प्रश्न छ, निर्वाचनमा कुनै पनि धाँधली हुँदैन, निर्वाचनमा कुनै पनि शङ्का मान्नु पर्दैन, निर्वाचनमा कुनै पनि किसिमको धाक धम्की त्रास अफवाह आदि इत्यादिबाट प्रभावित हुँदैन भनेर आयोगले भन्दा आयोगलाई प्रश्न गरिन्छ कि आयोगप्रति सम्मान प्रकट गरिन्छ, यो चाहिँ मैले बुझ्न नसकेको विषय हो। त्यसकारण निर्वाचनको शुद्धताको कुरा गर्दा प्रश्न उठाउनु भए भन्नु नै बेठिक हो। त्यसकारण म के आग्रह गर्दछु भने जसले जुन आशाले जसरी उठाउनु भएको छ त्यो पनि खुसी व्यक्त गर्दछु। त्यसमा मेरो कुनै आग्रह पूर्वाग्रह वा भन्नुपर्ने कुरा छैन। म आम मतदातालाई के ढुक्क गराउन चाहन्छु भने
अहिले यही भनौँ, अहिले कार्यक्रमकै सन्दर्भमा हामी आज लालमोहरको कार्यक्रममा छौँ। 30 गते तपाईँहरूले आफूलाई मन परेको उम्मेदवारको चिन्हमा स्वस्तिक छापको लालमोहर लगाउने हो। तपाईँको त्यो लालमोहरले सम्पूर्ण मतदाताहरूको लालमोहर जोडेर जसले सबैभन्दा बढी मत प्राप्त गर्दछ ऊ विजेता घोषित हुने र उसले 5 वर्षको निम्ति स्थानीय शासन सञ्चालन गर्ने प्रमाणपत्र प्राप्त गर्ने हो तपाईँको लालमोहरबाट। म यति भन्न चाहन्छु, तपाईँहरूले यो विवेकको मतलाई कुनै किञ्चित रूपमा पनि तलमाथि हुन नदिकन लालमोहर लगाउनुहोस्। भन्नेहरूले भनिरहन्छन्, हामी गर्नेहरू आफ्नो ठाउँमा बसेर सही र उपयुक्त निर्णय गरौँ। म यो आग्रह गर्छु। यति नै, यसमा मेरा अरू केही भन्नु छैन। एउटा निर्वाचन आयुक्तले, प्रमुख निर्वाचन आयुक्तले अथवा निर्वाचन आयोगले चाह्यो भने पक्षपात गरेर चुनावमा कसैलाई जिताउन वा हराउन सक्छ? यो असम्भव र पूर्ण रूपले असम्भव। हामी अहिले 21औं शताब्दीमा छौँ। हजुर, 70 को चुनावमा एकजना शीर्षस्थ नेतालाई सिराहाबाट जिताउनका लागि प्रपञ्च गरिएको अपुष्ट समाचार आयो। भरतपुरको घटना पानी जस्तै छर्लङ्ग छ। यस्ता दृष्टान्तहरूले निर्वाचनको एउटा प्रभावकारिताको सुनिश्चिततामा प्रश्न उठाउने ठाउँ त छैन। अब यसो छ, निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्छ, तर 30 गते मतदान गराउने काम एकजना मतदान अधिकृतज्यू, सहायक मतदान अधिकृतज्यू, हाम्रा स्वयंसेवक कर्मचारीहरू बस्नुहुन्छ र त्यहाँ उम्मेदवार र दलका सबै प्रतिनिधिहरू हुन्छन्। उहाँहरूकै अगाडि मतपेटिका खुल्ने र बन्द गर्ने काम हुन्छ। त्यो बन्द भइसकेपछि सबैले को मत कलेक्सन गरेर मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा आउँछ। सबैको सहमतिमा मतगणना हुन्छ, त्यहाँ नतिजा निस्किन्छ, त्यसपछि नतिजा निकालिन्छ। यहाँनिर निर्वाचन आयोग आफै संलग्न पनि हुँदैन, तर निर्वाचन आयोगको बिहाफमा, निर्वाचन आयोगको तर्फबाट हाम्रो सम्पूर्ण संयन्त्र त्यहाँ परिचालित हुन्छ। त्यसकारण हामीले यो शङ्का गरिरहँदा हामीले आफूले आफैप्रति शङ्का गर्नु पर्यो, अरूप्रति भन्दा पनि। इतिहासबाट मैले अघि पनि भने, इतिहासबाट सिक्ने हो। अहिलेको यो निर्वाचन 30 गते हामी निर्वाचन गर्दैछौँ। 5 गते भित्रमा सबै नतिजा प्रकाशित गर्ने हाम्रो प्रयत्न छ, मतगणना सक्ने प्रयत्न छ। यी सबै कुराहरूले, यी सबै विगतका कुराहरू मिथ्या रहेछन् भनेर स्वाभाविक रूपले प्रमाणित हुनेछ। कम्तीमा 10 दिन कुर्दिनुहोस्, यो प्रश्नको उत्तर आफै भेटिनेछ। यति हो मैले भन्ने। भनेपछि तपाईँको नेतृत्वकालमा सिराहा र भरतपुर जस्ता घटना कुनै पनि हालतमा सुन्नु देख्नु पर्दैन भन्ने विश्वास पर्दैन। दिलाउन र यो नपर्नको निम्ति, फेरि मेरो त्यसमा अलिकति कुरा छ, नपर्नको निम्ति जो हामी यसका सरोकारवालाहरू छौँ, राजनीतिक दलहरू, सम्पूर्ण मतदाताहरू, सुरक्षा निकायमा खटिने चाहिँ सम्पूर्ण साथीहरू, स्थानीय प्रशासनका मित्रहरू, सम्पूर्ण नागरिक समाजका साथीहरू, आम सञ्चार माध्यमले अहिले थोरै सूचना दिएको छ हामीलाई। त्यसको कारणले हामीले थुप्रै व्यथितिहरूलाई निर्मूल गर्न प्रयत्न गरिराखेका छौँ। भनिसकेपछि यी सबैजना आफ्नो ठाउँमा इमान्दार बनौँ, जे बोल्छौँ त्यही गरौँ। तदनुसार भयो भने आयोगलाई कसैले हार्छ वा जित्छ भन्ने चिन्ता छैन। एउटै चिन्ता छ, निर्वाचन भनेको समयमा स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण हुनुपर्दछ र सबभन्दा बढी मत जसले प्राप्त गर्दछ उही विजेता हुनुपर्दछ। अस्वस्थ प्रतिस्पर्धा, तिग्डमबाजी गरेर निर्वाचन जितिन्छ कि भन्ने सोचको अन्त्य हुनुपर्दछ। हामीले यो सोचाइ राख्यौँ भने कसले गडबडी गर्छ, कहाँबाट गडबडी हुन्छ? त्यसकारण हामी आफूले आफ्नो परीक्षा लिउँ न, किन निर्वाचन आयोगको परीक्षा लिनको निम्ति उद्धत हुनु पर्यो? हामी सबैजनाले आफूलाई एकताल मनन गरौँ। हामी लोकतन्त्रलाई कस्तो बनाउन चाहन्छौँ, निर्वाचनलाई कसरी सम्पन्न गर्न चाहन्छौँ, जे भनेका छौँ त्यो गर्छौँ कि गर्दैनौँ, यतिमा सबैजना प्रतिबद्ध भयौँ भने त कहाँ निर्वाचनमा प्रश्न उठ्छ त? तपाईँले एउटा अन्तर्वार्तामा के भन्नुभयो भने आचार संहिताको यसरी खिल्ली उडाउने, यति विधि उल्लङ्घन गर्ने यस्ता असत पात्रहरू हाम्रा शासक भए भने यो लोकतन्त्र कस्तो हुने होला भन्ने चिन्तन गर्नुपर्छ भन्नुभयो। त्यसको दोष त आचार संहितालाई प्रभावकारी रूपमा पालना गराउन नसक्ने तपाईँहरूलाई पनि त उति नै लाग्छ नि। एकदम राम्रो कुरा भन्नुभयो। यसलाई मलाई अलिकति व्याख्या गर्न दिनुहोस्। हजुर। है, हामी अहिले यस्तो अवस्थामा छौँ, आयोग र हामी सबैजना, जहाँ हाम्रा राजनीतिका अग्रजहरू यो स्वस्थ प्रतिस्पर्धा गरौँ, निर्वाचनलाई साँच्चै नै मर्यादित बनाऊँ,
मतदातालाई आफ्नो विवेकको प्रयोग गर्नको निम्ति प्रेरित गरौँ भन्नुपर्नेमा अलिकति धम्कीको भाषा बोलेर मतदातालाई खबरदारी गर्नुहुन्छ। हाम्रा स्रोत साधनमा पहुँच भएका व्यक्तिहरू आश्वासन मात्रै बाँड्नुहुन्न, संविधान र कानुनले निर्दिष्ट गरेका स्थानीय तहका वित्तीय अधिकारमाथि कैँची लगाउँछु भन्ने जस्ता भाषा प्रयोग गरिदिनुहुन्छ। मलाई साह्रै चित्त दुखेको विषय अर्को के हो भने पेसाले नै स्वतन्त्र भनिने, आफ्नो पेसागत आचरणभित्र र आचार संहिताभित्र बाँधिने, अरूलाई साँच्चै नैतिकता र आचरणको पाठ सिकाउने पत्रकारहरू सङ्गठित भएर फलानालाई मत देऊ भनेर फरमान जारी गर्नुहुन्छ। तपाईलाई केले रोकेको छ? स्वतन्त्र म भन्दैछु, अनि स्वतन्त्र पत्रकारिताको आफै उहाँहरूले धज्जी उडाइदिनुहुन्छ। अनि उम्मेदवारहरू निर्वाचनका विधि र प्रक्रियाहरू मिच्नुहुन्छ, अनि सुशासनको निम्ति मलाई नै भोट दिनुहोस् भनेर भन्नुहुन्छ। यो चित्र, यो दर्दनाक चित्र सबैतिर मैले भनिराखेको छैन। तपाईँले अत्यन्त राम्रो ढङ्गले स्वस्थ प्रतिस्पर्धा भएका ठाउँहरू पनि छन्, जहाँ बढी पढे लेखेका मान्छे, बढी सुविधा सम्पन्न ठाउँ छ, सहर छ, जसलाई हामी साह्रै राम्रो ठाउँ भनेर भन्छौँ, त्यहाँ यस्ता नराम्रा कामहरू भइराखेका छन्। त्यसकारण मेरो भनाइ के मात्रै हो भने लोकतन्त्रमा यस्तो कुरा पाच्य हुन हुँदैन। यसले नागरिकको अधिकारलाई कुण्ठित गर्छ, यसले निर्वाचनलाई प्रदूषित बनाउँछ। त्यसकारण स्वतन्त्रतापूर्वक मतदान गर्ने नागरिकको अधिकारलाई कहीँ कसैले कुनै पनि किसिमबाट निर्देशित गर्न हुँदैन। यसको निम्ति आयोगले थुप्रै कारबाहीका प्रक्रियाहरू प्रारम्भ गरेको छ। म यहाँ फेरि पनि म भन्छु, मैले यति कारबाही गरेँ उति कारबाही गरेँ भनेर म यहाँ भन्न आइराखेको होइन। तर आयोगको आग्रह के हो भने हामी आफैले भनेको कुरा आफै पालना गर्दैनौँ भने त्यसको सम्पूर्ण जिम्मेवारी आयोगप्रति थोपरेर उम्किन मिल्दैन। यसलाई आफूले आफै सोचौँ। सर, तपाईँलाई पनि यसरी आदर्श वाचन गरेर उम्किने सुविधा कहाँ छ र? तपाईँ निर्वाचन आयोगको प्रमुख आयुक्तको कुर्सीमा बसेर तपाईँले भने जस्तो प्रधानमन्त्रीले स्रोत साधनको दुरुपयोग गरिरहँदा, राज्यका स्रोत साधनको प्रतिपक्षी दलका नेताले त्यसरी गाली गलोच सत्तो सराप गरिरहँदा, उम्मेदवारलाई जिताउनका लागि विभिन्न कलुषित खालका प्रचारका हत्कण्डाहरू अपनाइरहँदा निर्वाचन आयोगले निरीह रमिते भएर तमासा मात्रै हेर्न सुहाउँछ? त्यो होइन। अहिले 753वटा स्थानीय तहमा निर्वाचन आयोगको अनुगमन संयन्त्र छ। ती अनुगमन संयन्त्रबाट अनुगमन भइराखेका छन्। तपाईँले अघि यो कार्यक्रम सुरु गर्दै गर्दा बालबालिकाको प्रयोगको कुरा गर्नुभयो। जुन जुन राजनीतिक दल र उम्मेदवारले बालबालिकाको दुरुपयोग गर्नुभएको छ उनीहरूको सम्पूर्ण विवरण सम्बन्धित निकाय मार्फत आएको छ। आजै हामी निर्णय गरेर त्यसलाई कारबाही गर्दैछौँ। थुप्रै स्पष्टीकरण सोधिएको छ, थुप्रै सचेत गराउने कुराहरू भएका छन्। हामीले विधिको उल्लङ्घन गर्नेलाई विधि मिचेर कारबाही गर्न मिल्दैन, हामीले विधिसम्म ढङ्गले कारबाही गर्नुपर्छ। कारबाहीको प्रक्रिया। सर, त्यसो भए तपाईँले प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीको कोषबाट समेत प्रचारका लागि जान पाउनुहुन्न भन्नुभएको होइन? सेनाको हेलिकप्टरै प्रयोग गरेर जानु होइन? अब उहाँलाई के गर्नुहुन्छ? होइन, यसरी बुझौँ न कि नियम स्थानीय तहको नियम होइन। तपाईँ अलिकति यसलाई प्रश्न पारौँ होइन? हजुर। स्थानीय तहको निर्वाचनमा उम्मेदवारले आफ्नो खर्चको सीमाभित्र रहेर हेलिकप्टरको प्रयोग गर्न सक्ने आचार संहितामा उल्लेख छ। तर त्यो खुलाउनु त पर्यो। अब खुलाउने त 30 दिनभित्र हो नि त। उम्मेदवारी भएको 30 दिनभित्र उसले खुलाउने हो। अहिले हामीले के गरिरहेछौँ त्यो चाहिँ सोध्नुहोस् न बरु। अहिले हामीले 753वटा अनुगमन गरिरहेका अनुगमन अधिकृतहरूलाई, स्थानीय प्रशासनलाई, निर्वाचन अधिकृतको कार्यालय र हामीले गोप्य रूपमा सूचना लिनको निम्ति खटाएका हाम्रा चाहिँ अनुगमनकर्ताहरूलाई कुन कुन उम्मेदवारको कहाँ कहाँ हेलिकप्टर पुगेको छ, कस्तो मञ्च बनाएको छ, कति खर्च भएको छ भनेर विवरण लिइरहेका छौँ। त्यो विवरण उहाँहरूले पेश गर्ने विवरणसँग दाँजेर, उहाँले त समय अवधिभित्र पेश गर्नुहुन्छ, दाँजेर रजिस्टर अडिटरबाट अडिट गराएर हामी त्यसको निकास निकाल्छौँ। मैले अहिले नै कुनै के अरे चाहिँ प्रमाण नभेटिँदै यति गर्छु र उति गर्छु भनेर एउटा संवैधानिक निकायले भन्न मिल्दैन। मैले अघि भने अरूले विधि उल्लङ्घन गर्दा पनि अरूलाई लाज लाग्दैन, तर आयोगले त विधिसम्म ढङ्गले काम गर्नुपर्छ नि त जे गर्दा पनि। त्यसकारण हामी चुप्प लागेर बसेका छैनौँ। हामी त्यसलाई आवश्यक प्रमाण जुटाउने गरी सबै प्रक्रिया अगाडि बढाइराखेका छौँ। तपाईँहरूको अनुगमनका केही दृष्टान्त दिउँ सर?
पोखरा महानगरपालिका वडा नम्बर 13 मा राहत रकमको नाममा आचार संहिता उल्लङ्घन गरेर 60 लाख रुपियाँ विपन्न परिवारमा बाँडेको हामीले देखायौँ ग्यालेक्सी 4K को कार्यक्रम सिधा कुरामा। हामीले बागलुङका 2 जना उम्मेदवारहरूलाई चिरञ्जीवी केसी र रुद्र केसीलाई निर्वाचन कर्मचारीको रूपमा खटाइएको पनि टेलिभिजनमा देखायौँ। टेलिभिजनमा सारा जनताले देख्ने, अनुगमनकारी निकायले नदेख्ने कस्तो चस्मा लागेको हुन्छ तपाईहरुलाई? यस्तो छ, अब टेलिभिजनले देखाएको कुरालाई पनि कारबाहीको दायरामा आउँछ, निवेदन उजुर हाल्नु पर्दैन, सब प्रमाण देखाइन्छ सर, प्रमाण म उपलब्ध गराउँ। अब तपाईले के भन्नु पर्यो भने हामीले त्यसरी देखाएको सन्दर्भमा स्पष्टीकरण के सोधियो, के जवाफ आयो, के कारबाही भयो भनेर तपाईले सोध्न सक्नुहुन्छ। सोधेकै त्यही हो है, त्यो कारबाहीको प्रक्रियामा छ, हुन्छ। मैले अघि भनिहालेँ हामी 21औं शताब्दीमा छौँ अनि हामी अहिले कारबाही चाहिँ त्यो मध्ययुगीन बेलाको दण्ड संहिताको मोडलबाट कारबाही चाहन्छौँ भने त्यो त सम्भव हुँदैन। त्यसकारण मैले अघि भने विधि मिच्नेलाई पनि विधि सम्मतै कारबाही गर्नु पर्दछ। त्यसकारण ती सबै प्रक्रियाको सन्दर्भमा मैले त्यो मात्रै भनिनँ, झन्नै अहिले 200 भन्दा बढीलाई कारबाही, स्पष्टीकरण, त्यसपछि त्यहाँ भएका गतिविधिहरू सच्याउने लगायतका कामहरू भएका छन्। ती दैनिक हुँदै जान्छन्। प्रत्येक दिन पत्रकार सम्मेलन मार्फत हामीले यति ठाउँमा स्पष्टीकरण सोध्यौँ, यो कारबाही गराउँ भनेर भनेका छौँ। आजै पनि तपाईँले केही न केही त्यो थाहा पाउनुहुन्छ। त्यसकारण के भनिदिनु पर्यो यहाँहरूले भने हामीले जुन एउटा तथ्य प्रमाणसहित एउटा चाहिँ विवरण ल्याएका छौँ, आचार संहिता विपरीत काम भएका भनेका छौँ, त्यसलाई आयोगले र आयोग अन्तर्गत निकायले कारबाही गरोस् भनेर तपाईँले भनिदिनु पर्यो। त्यो हाम्रा लागि बहुत ठुलो प्रमाण हो। म तपाईँलाई ग्यालेक्सी 4Kलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हामीलाई तपाईँले सहयोग गर्नुभएको छ। आम मतदाताले स्थानीय तहमा, स्थानीय स्तरमा उम्मेदवारले आचार संहिता उल्लङ्घन गरेको थाहा पायो र त्यसको प्रमाण पायो भने उसले कहाँ गुनासो? त्यसको दुईटा पक्ष भन्छु। एउटा त्यो थाहा पाउना साथ आचार संहिता विपरीत काम गर्नेहरूलाई आयोगले एउटा दण्ड दिन्छ। त्यो थाहा पाउने भनेको सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय, स्थानीय प्रशासन, निर्वाचन आयोग, यी सबै ठाउँबाट एउटा। दोस्रो, त्यसलाई त्यही नागरिकले, त्यही मतदाताले दण्ड दिन्छ। त्यस्ता मान्छेहरूलाई मत नदिएर पराजित गरेर पाठ सिकाउँछ। त्यसकारण यी दुईटै हतियार हामीले प्रयोग गर्नुपर्छ। तर मतदाताहरूले कसरी आफ्नो मतदानको अस्त्र प्रभावकारी रूपमा प्रयोग गर्न सक्छन् र? हामीले एउटा नमुना मतपत्रमा देशैभरि केही ठाउँमा मतदाताहरूलाई मतदान गर्न लगायौँ र टेलिभिजनमा देखायौँ, जसमा धेरै मतहरू बदर भएका छन् सर। गत निर्वाचनमा पनि 18% को हाराहारीमा मत बदर भए। मतदाता शिक्षामा यति फितलो भूमिका किन हाम्रो? होइन, यो भूमिका फितलो होइन। यसपल्ट मतदाता शिक्षालाई अलिकति सञ्चार प्रविधि मार्फत उपयोग गरिएको हो। हरेक मतदातासित, हरेक भनेको झन्नै 90% हाराहारी, 80% भन्दा बढी मतदातासँग मोबाइल छ। हामीले सबै सूचनाहरू त्यहाँ उपलब्ध गराएका छौँ। तपाईँको मोबाइलमा मतदानका सम्बन्धी चाहिँ विवरणहरू आउँछन्। हामीले रेडियो टेलिभिजन मार्फत धेरै कार्यक्रम गरेका छौँ। मलाई लाग्छ ग्यालेक्सी 4Kले पनि धेरै काम गरिराखेकै होला अहिले प्रचार प्रसारको। यसका अतिरिक्त हामीले 28 गते र 29 गते सबै मतदान स्थल तथा मतदान केन्द्रहरूमा दुईटा काम गर्छौँ। एउटा, नयाँ मतदाताहरू जो 18 वर्ष उमेर पुगेर वा अघिल्लो निर्वाचनमा छुटेका मतदाता आउनुभएको छ, उहाँहरूको परिचय पत्र पनि वितरण गर्छौँ र 28 र 29 गते मध्येको उपयुक्त समयमा सबै मतदाताहरूलाई आएर त्यहाँ हाम्रो एउटा मतदाता सहायता एवं सूचना कक्ष भन्ने हुन्छ। त्यहाँ हाम्रा भोलिन्टियर र कर्मचारीहरू खटिएका छन्। उहाँहरूले मतदान गर्ने तरिका सिकाउनुहुन्छ। विगतमा हामीले 15-20 दिन अगाडि सिकाउँथ्यौँ, भोट हाल्ने बेलामा बिर्सिनु हुँदो रहेछ। यो वर्ष ठ्याक्कै अघिल्लो दिन त्यहीँ गएर मतपत्र, त्यहाँ प्रयोग हुने मतपत्र नै त्यहाँ पुगेको हुन्छ। यस्तो मतपत्र छ, यस्ता चिन्हहरू हुन्छन्। अब चिन्ह चाहिँ हामी देखाउन मिल्दैन। यस्ता चिन्हहरू हुन्छन्, यो ठाउँमा यसरी मत हाल्नुहोस्, यसमा एउटा हाल्नुहोस्, यहाँनिर दुईटा हाल्नुहोस्, यसरी चाहिँ पट्याउनुहोस् र मतदान गर्न आइदिनुहोस् भनेर सिकाउँछौँ। यो एउटा नयाँ अभ्यास हो। यो अभ्यास गर्नको निम्ति आम सञ्चार माध्यमले पनि प्रेरित गरेको हो। विगतको सन्दर्भमा हामीले खटाएका र हामीले दिएका शिक्षाहरू प्रभावकारी भएनन्। त्यसकारण ठाउँको ठाउँ
तत्काल सिकाउने प्रणाली अवलम्बन गर्नु पर्यो भन्ने आवाज उठो। निर्वाचनकै दिन सिकाउँदाखेरि क्वेसनहरू उठ्लान् भनेर हामीले त्योभन्दा अघिल्लो 2 दिन मतदाता शिक्षाको लागि सबै मतदान केन्द्र र मतदान स्थलहरूलाई ठिक दुरुस्त राखेका छौँ। म यहाँबाट पनि आह्वान गर्छु, अब यो चाहिँ मौन अवधिको समय छ, त्यसकारण अरू खाले एक्टिभिटी हुँदैनन्। मतदाताहरू आउनुहोस्, सिक्नुहोस् र 30 गते आएर उपयुक्त ठाउँमा मत हाल्नुहोस्, मत बदर हुन नदिनुहोस्। तपाईँको मतको मूल्यलाई अलिकति महत्त्व दिनुहोस्, हामी आग्रह गर्छौँ। मतदाताहरूलाई दुष्प्रभाव पार्ने अथवा निर्वाचनमा नकारात्मक प्रभाव पार्ने, मतलाई मिसगाइड गर्ने, इन्फ्लुएन्स गर्ने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा सामाजिक सञ्जाल देखिएको छ। यसलाई चाहिँ निराकरण गर्नका लागि केही ठोस काम गरेको दृष्टान्त तपाईँ दिने गर्नुहुन्छ, म त्यो तपाईँले यहाँ दोहोऱ्याउनुहोस् भन्ने चाहन्छु। के गरिरहेको छ? अब अहिले यो पल्ट पहिलोचोटि हामीले सामाजिक सञ्जाललाई पनि कानुनको दायरामा लिएर आयौँ। यसको अर्थ के होइन भने हामी हरेक नागरिकको स्वतन्त्रताको अधिकारलाई, अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई सम्मान गर्दछौँ। सामाजिक सञ्जालको प्रयोग गरिरहँदा असामाजिक क्रियाकलाप नहुन् भन्ने हाम्रो आग्रह हो। यसको निम्ति हामीले रणनीति तयार गर्यौँ, विज्ञहरूको समूह बनाएका छौँ। सामाजिक सञ्जालमा कसले के भने, कस्ता कस्ता विषयवस्तुहरू छापिए, कुन कुन राजनीतिक विज्ञापनहरू भए भन्ने हाम्रो समग्र विवरण छ। यो बिचमा हामीले सामाजिक सञ्जालका 2वटा मेजर संस्थाहरू, एउटा यो चाहिँ ट्विटर र अर्को फेसबुक, त्यसको केन्द्रीय कार्यालयसँग समन्वय गर्यौँ। हामीले एउटा आन्तरिक सम्झौता पनि गरेका छौँ, लिखित होइन, अहिले मौखिकै सम्झौता छ। हामीले पेपर मार्फत त्यो कुरा गरेका छौँ र 28-27 गते जुन आजदेखि निर्वाचन आयोगले मौखिक सम्झौता गरेको छ सामाजिक सञ्जालसँग। सामाजिक सञ्जालको केन्द्रीय नेताहरूसँग, त्यसको चाहिँ कर्मचारीहरूसँग हामीले कुराकानी गऱ्यौँ। त्यो कुराकानीको माध्यमबाट उहाँहरूले 3-4 वटा पोइन्टहरू हामीलाई दिनुभएको छ। के चिन्ह, फ्ल्याग प्रयोग गरौँ भने कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने विषयवस्तुहरू छन्। यो हामीले उहाँहरूसित सम्पर्क गरेर गरिसकेका छौँ र हामी फेरि पनि अनुरोध गर्छौँ, यो कार्यक्रम सकिना साथ तपाईँहरूले यसबाट पनि केही नलेज पक्कै पाउनुहोला। आफूले कुनै पनि उम्मेदवारले सामाजिक सञ्जालमा राखेका सबै विषयवस्तुहरू हटाइदिनुहोस्, किनभने मौन अवधिपछि त्यसलाई प्रयोग गर्न पाइँदैन। एसएमएसहरू नगरिदिनुहोस्। अब फेसबुकलाई पनि निष्क्रिय राखिदिनुहोस्। सामाजिक सञ्जालका संरचनाहरूलाई अरू विषयमा केन्द्रित गर्नुहोस्, निर्वाचन प्रचार प्रसार बाहेकका विषयमा केन्द्रित गर्नुहोस् भनेर म आग्रह पनि गर्दछु। केही न केही आग्रह मान्ने भए, आदर्श मान्ने भए त त्यसरी दुरुपयोग हुने नै थिएन नि प्रविधिको। होइन, सबैले यसरी आदर्श मानिदिने भए त यो त जानी गरिएको होइन र। अब यस्तो छ, हामी के नबुझौँ भने नि, यो निर्वाचन भनेको चाहिँ अरू सबै मित्तै हिँड्ने, निर्वाचन आयोग दण्डित गर्दै गर्ने प्रणाली निर्वाचन हो भनेर बुझ्न भएन के। यो बुझाइमा अलिकति फेरबदल ल्याउनु पर्यो। यो समग्र प्रणाली नियत बस भएको गलत क्रियाकलापमा त इन्फोर्समेन्ट त आवश्यक हुन्छ छ। त्यही त गर्छौँ भने तपाईँ त्यहाँ हुनुहुन्छ सर। इन्फोर्समेन्टको लागि मैले भने सचेत गराउने, सोध्ने, कारबाही गर्ने भन्ने कुराहरू भएको छन्। तपाईँले सुन्नु भएको छ, यो मा लेखे बापत केही कर्मचारीहरूलाई कारबाही गरिएको छ। यो चाहिँ म्यादी प्रहरीहरूलाई ड्युटीबाट हटाइएको छ। यी त उदाहरण त छन् नि त। ठिक छ। प्रसङ्गमा सर्वोच्च अदालतले आजभन्दा 4 वर्ष अगाडि फैसला गर्यो कि जसको रिमिट्यान्सबाट देशको अर्थतन्त्र चल्छ, विदेशमा भएका ती नागरिकहरूले मताधिकार पाउनुपर्छ। निर्वाचन आयोगले अथवा हाम्रो राज्यले यसलाई कार्यान्वयन गर्न नचाहेको हो कि नसकेको हो कि व्यवस्था गर्ने निर्णय गरेको हो? यस विषयमा कुनै निर्णय भएको होइन। मैले यसमा 3टा कुरा भन्नुपर्छ प्रष्टसँग। निर्णय नहुनु पनि व्यवस्था हुनु हो। अदालतको फैसलामाथि कुनै निर्णय नहुनु, अदालतको आदेशलाई हामीले सम्मान गर्दछौँ, तर अहिलेको मौजुदा कानुनभित्र त्यो व्यवस्था छैन। अहिले निर्वाचन आयोग नयाँ कानुन बनाउने प्रक्रियामा छ, त्यसलाई एड्रेस गरिन्छ। कहिलेसम्ममा? अब कानुन ड्राफ्ट गर्ने आयोग हो। ड्राफ्ट गरेर आयोगले नेपाल सरकार समक्ष यही संसदमा पठाउँछ, यसमा ढुक्क हुनुहोस्, नभए फेरि पछि मलाई बोलाउनु होला यही विषयमा कुराकानी गर्नलाई। त्यसपछि अनि बनाउने त संसदले बनाउने कानुन, मैले त्यो विषयमा धेरै बोल्न मिल्दैन। हामी यसमा प्रतिबद्ध छौँ। एक। दोस्रो, यो विदेशमा बस्ने नेपालीहरूले मतदान गर्ने विषयका 3टा पक्ष छन् के। यसलाई 3टा पक्षबाट हेर्नुपर्छ। एउटा, विदेशमा छ, मतदाता नावलीमा नाम छैन, यहाँ आएर पनि भोट हाल्न पाउँदैन अहिले। हजुर। यसलाई हामीले आउँदो निर्वाचनदेखि सल्भ गर्ने गरी आवश्यक प्रक्रिया प्रारम्भ गर्छौँ। जसरी यही निर्वाचनमा पनि हामीले के भन्यौँ भने मतदाता नावलीमा नाम दर्ता गराउनको निम्ति जो जहाँ छ त्यहीँबाट
दर्ता गराउन पाउँछ भनेर देशभरि त हामी फिजियौँ, किनभने नभए त हामी आफ्नै जिल्लामा जानु पर्थ्यो नि त। त्यो अवस्था सिर्जना भएन। अहिले काठमाडौँमा पनि हामी झापाका व्यक्तिको नाम लेखिदिन्छौँ, काठमाडौँमा बसेर पनि हामी हुम्लाका मान्छेको नाम लेखिदिन्छौँ र पछि हुम्लामा गएर भोट हाल्न पाउँछ, त्यो व्यवस्था गरौँ। त्यस्तै विदेशमा बसेर पनि मतदाता नावलीमा नाम लेख्न पाउने एउटा दोस्रो हामीले व्यवस्था गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढाएका छौँ। त्यो छिट्टै गर्छौँ हामीले। यो आयोगले गर्न सक्छ है, यो चाहिँ सक्ने कुरै भने मलाई कुनै नयाँ कानुन आदि इत्यादिको विषय परेन। कानुन बमोजिम भोट हाल्न दिने भन्ने कुराका दुईटा पक्ष छन्। एउटा इन पर्सन भोटिङ भन्छौँ हामी, अर्थात् व्यक्ति उपस्थित भएर दिने भोटिङ। हजुर। अर्को चाहिँ यहाँले अघि उठाउनु भएको अनलाइन भोटिङ। अनलाइन भोटिङ भनेको विदेशको कुरा मात्रै होइन, जो जहाँ छ त्यहीँ बसेर भोट हाल्न पाउँछ भन्ने व्यवस्था हो। अनलाइन भोटिङमै जाने भन्ने विषय यत्तिकै भन्न सकिने विषय होइन, यो निकै चुनौतीपूर्ण पनि छ। यसले ठुलो अवसर त सिर्जना गर्ला, तर यसका धेरै पक्षको अध्ययन नगरिकन प्राविधिक सुरक्षाको पक्ष अत्यन्तै धेरै छ जटिल होइन। अनलाइन त्यसकारण भोटिङको। यसलाई अलिक धेरै अध्ययन गरेर भन्नुपर्छ। तर हामी इन पर्सन भोटिङमै जाँदा पनि पहिलो चरणमा हामी सम्बन्धित जुन देशमा छन् त्यो देशको हामी चाहिँ हाम्रो के भन्छ एमएससी मार्फत केही कामहरू गर्न सकौँला। तर यो कानुन बनेपछि मात्रै हुने भनेपछि विषय हो, अहिले चाहिँ है। कुनै पनि प्रकारको अध्ययन अथवा पहिले प्राविधिक भएको परामर्श छ। आदि भइरहेको छैन यो छ। विषय? यस विषयमा हामीले विभिन्न देशको अध्ययन गरेका छौँ। त्यसको रिपोर्ट हामीले यो चाहिँ प्रतिनिधि सभाको सुशासन तथा राज्य व्यवस्था समितिमा पठाएका छौँ। त्यहाँबाट पनि निर्देशन प्राप्त भएको छ। ऐन कानुनमा यसलाई समावेश गरेर लाने भन्ने कुरामा लगभग सहमति छ। यसलाई यो क्रमशः हुँदै जाने विषय हो। यसमा आयोग चाहिँ सकारात्मक छ र आफूले के काम गर्ने भन्ने कुरा देखारै गर्छ। पटक पटक हामीले यो विषयमा छलफल पनि गरेका छौँ। अब अहिले मैले तपाईँले यो आज हामी स्थानीय तहको निर्वाचनको विषयमा छौँ, त्यसकारण स्थानीय तहको निर्वाचनको विषय भनेको चाहिँ ओडाभरिका प्रतिनिधिले ओडाका प्रतिनिधि छान्ने हो। ओडाभरिका मतदाताले, गाउँपालिका र नगरपालिका भरिका मतदाताले आफ्नो गाउँपालिका र नगरपालिकाको प्रतिनिधि छान्ने भएको हुनाले बाह्य देशमा रहने व्यक्तित्वहरूले उहीँबाट गाउँको प्रतिनिधि छान्ने भन्ने व्यवस्था संसारभरि यो त्यति उपयुक्त मानिँदैन। तर प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको निर्वाचन प्रणालीमा भने उहाँहरूको मत बडा उपयोगी हुन सक्छ। उहाँहरूले पनि राज्यप्रति अपनत्व बोध गर्ने एउटा वातावरण बन्न सक्छ। यसको निम्ति उपयुक्त कानुनी बन्दोबस्त सहित जानुपर्छ। आयोग यसमा सकारात्मक छ, म अहिले यति भनौँ। तर सर, इभिएममा त नगइकन इलेक्ट्रोनिक भोटिङ मेसिन समेत भित्र्याउन नसकेका हामी जो अहिले पनि मतपत्र नै चलाइरहेका छौँ, हाम्रा लागि त दिवा सपना नै होला नि यो अनलाइन भोटिङ? होइन, यसलाई अनलाइन भोटिङ त तपाईँले भने जस्तै हो। मैले अहिले अनलाइन भोटिङ हुन्छ भन्ने कुरामा म त्यसमा ढुक्क छैन। इलेक्ट्रोनिक भोटिङ मेसिनको विषय चाहिँ के छ भने संसारभरि सबै खाले अभ्यास छन्। म एउटा सानो जापानको कुरा गरौँ। जापानमा धेरै वर्ष पहिले इभिएममा गयो, अहिले त्यहाँ फेरि ब्यालेट पेपरबाट भोटिङमा फेरि सरेको छ। यो अभ्यास हुँदै आएको छ। हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा चाहिँ यो निकै प्रख्यात र सफल पनि भएको छ। बङ्गलादेशमा यो सफल भएको छ। इजरायलमा यो सफल भएको छ। अरू धेरै देशहरूमा यो सफल भएको छ। मिश्रित अभ्यास छन्। हाम्रो सन्दर्भमा इभिएममा जानको निम्ति सुरुमा अलिकति ठुलो पैसा माग गर्छ त्यसले। यद्यपि हामीले सहयोग माग्यौँ भने विदेशबाट त्यो लिन पनि सकिएला। तर मूल विषय यो के हो भने राजनीतिक दलहरूका बीचमा सहमति कायम हुने हो भने एकचोटि तपाईँले यति सहयोग गरिदिनु न, सबै राजनीतिक दलका नेतालाई ल्याएर लालमोहर लगाइदिनु न, एकचोटि यो इभिएममा जाने। आयोग चाहिँ एकदम पोजिटिभ छ, आयोग इच्छुक छ, आयोग तयार छ। तर तपाईँहरू सबैलाई थाहा छ आयोगसँग आफ्नो सोर्स हुँदैन, आफ्नो रिसोर्स हुँदैन। इभिएम किन्नको निम्ति हामी मानसिक रूपबाट, भौतिक रूपबाट, प्राविधिक रूपबाट त तयार हौँला, तर त्यसको निम्ति स्रोत साधन जुटाइदिने काम भनेको नेपाल सरकारबाट हुन्छ र सबै दलहरूबाट सहमति चाहिन्छ। एकचोटि यसमा लालमोहर लगाऊ, आउँदो चुनावमा प्रयत्न गरौँ। सर, निश्चय पनि हामी प्रयास गर्नेछौँ, किनभने इलेक्ट्रोनिक भोटिङ मसिन भइदिएको भए कमसेकम नन अफ दि एबभको बटन पनि हुन्थ्यो एकदम त्यो दबाएर हामी रिजेक्ट त गर्न पाउँथ्यौँ होला कमसेकम। एकदम त्यो पनि त मतदाताको अधिकार हो। एकदम म यहाँ माथिका कसैलाई भोट गर्दिन भन्ने पनि त अधिकार हो। एकदम हो। त्यसलाई चाहिँ इभिएमले सुनिश्चित गर्ने थियो। नोटामा जानलाई पनि इभिएमले धेरै सजिलो गर्छ त्यो कुरा। अब अलिकति कार्यक्रम सचेतनात्मक पनि होस्, हामी उत्तरार्धतिर पनि आउँदैछौँ। आजैदेखि मौन अवधि सुरु हुँदैछ। यो सचेतनाका लागि पनि र तपाईँका प्रतिबद्धताहरूलाई पछ्याउनका लागि पनि यति भनिदिनुहोस् न, यो मौन अवधिमा कसले के गर्नु हुँदैन
र के गर्दाखेरि चाहिँ कारबाही हुन्छ, कस्तो कारबाही हुन्छ? अब यसमा छोटकरीमा मौन अवधिमा एउटा प्रचार प्रसारमा बन्देज, अर्को यो चाहिँ मादक पदार्थ बेचबिखन र सेवनमा बन्देज, दुईटा कुरा मैले बन्देजका कुरा गरेँ मेजर। हजुर। अब मादक पदार्थको विषयमा मैले धेरै व्याख्या नगरौँ, मैले यसो ठट्टामा भन्ने पनि गरेको छु यो विषयमा, तपाईँको कार्यक्रमलाई नै रमाइलोको रूपमा मैले मात्रै भने यसमा हामीले मादक पदार्थको बेचबिखन देशैभरि तर तल स्थानीय तहबाटै सूचना प्रकाशित गरेर यसलाई रोक्नको निम्ति निर्देश गरेका छौँ र यसले निर्वाचनको स्वच्छतामा सहयोग पुर्याउला भन्ने आशा छ। तर अलिकति पारखीहरूको मनमा अलिकति खिन्नता आउँछ कि त्यसलाई चाहिँ तपाईँहरूले धैर्यताले जितिदिनुहोस् भनेका छौँ। यसमा यति भने दोस्रो, प्रचार प्रसारको विषयमा कुनै पनि किसिमको प्रचार प्रसार, छलफल, गोष्ठी, विज्ञप्ति निकाल्ने काम, एसएमएस गर्ने काम यदि योभन्दा अगाडि गरिएको छ भने त्यसलाई हटाउने काम गर्नुपर्छ र सामाजिक सञ्जालहरूलाई पनि निष्क्रिय बनाउनुपर्छ। छोटकरीमा मैले यो सबैलाई अनुरोध गरेँ। दोस्रो, यो सँगसँगै दुईटा कुरा फेरि दोहोऱ्याएँ, यो चाहिँ सचेतनामूलक सूचनामूलक कार्यक्रम पनि भएको हुनाले 28 र 29 गते सिक्न पाइन्छ, फेरि मौन भएर बसिरहन परेन, मतदान गर्ने तरिका सिक्न, मतदाता शिक्षा लिन, आफ्नो परिचय पत्र लिनको निम्ति म सबैलाई आग्रह पनि गर्दछु, तपाईँहरूलाई यो बन्देज लाग्दैन। त्यसपछि मतदानको दिन पनि यसलाई हामीले हेर्नुपर्छ। छोटकरीमा भन्दाखेरि मतदानको दिन कुनै पनि उम्मेदवार र राजनीतिक दललाई चिनिने खाले कुनै पनि किसिमको पहिरन, सङ्केत, चिन्ह अथवा अघि सुरुमा यहाँले भन्नुभएको थियो त्यस्ता भेस्ट, ज्याकेट हुन त हामीले अलिअलि त जफत गऱ्यौँ, अझै बाँकी होलान्, फेरि बन्दै पनि होलान्। अनि अनुमति प्राप्त गरेका बाहेक कुनै पनि सवारी साधनहरू त्यो दिन चलाउन पाइँदैन, त्यतातिर पनि धृष्टता नगरिदिनु होला। र मतदान केन्द्रमा मतदाता र अनुमति प्राप्त गरेका व्यक्तिहरूदेखि बाहेक अरू त्यो जान पनि हुँदैन। त्यसकारण म आफ्नो मतदान केन्द्रमा जानुहोस् र एकदम सुरक्षित तवरले मतदान गर्नुहोस् भनेर म यो आग्रह गर्न चाहन्छु। मैले यहाँ भनिरहँदा यो मौन अवधिको बेलामा तपाईँलाई अलिकति यो प्रसङ्ग उठाउँ। मलाई एउटा कार्यक्रममा जाँदा के भनियो भने यो मौन अवधि भनेको चाहिँ सबैभन्दा बढी चलखेल गर्ने अवधि हो कि क्या हो भनेर प्रश्न गरियो। मैले सोध्नै लागेको होइन, तपाईँकै प्रश्न मलाई आयो, एकछिन सम्झौँ। मौन अवधि भनेको यथार्थमा मौन अवधि नै हो। कुनै पनि राजनीतिक दल र उम्मेदवारले कुनै पनि किसिमको चलखेल नगरून् भनेर हामीले यसमा यो वर्ष विशेष सतर्कता अपनाएका छौँ र विभिन्न टोलीहरू परिचालन गरेका छौँ, सूक्ष्म अनुगमनकर्ताहरू पनि परिचालन गरेका छौँ र हाम्रा सबैभन्दा ठुला शक्ति भनेका हाम्रो मतदाता परिचय पत्र प्राप्त गरेका सबै मतदाताहरू हाम्रा शक्ति हुन्, हाम्रा स्रोत साधन हुन्। म सबैलाई अनुरोध पनि गर्छु, उहाँहरूले पनि हामीलाई त्यो खबर गरिदिनुहोस्, हामी त्यसलाई ठाउँको ठाउँ कारबाही गर्न पाऊँ, ताकि अर्कोचोटि मौन अवधिको उल्लङ्घन गर्नेलाई के मौन यो त कारबाही भनेको सबैले भने जस्तै लाज लाग्ने गरी स्पष्टीकरण सोधिने हो। मौन अवधि मात्रै होइन, आचार संहिताको उल्लङ्घन गर्नेलाई हुने कारबाही भनेको पहिले गरेको हो कि होइन भनेर यकिनता गर्नै पर्यो, स्पष्टीकरण सोध्न पर्यो। त्यसपछि सचेत गराउने, 1 लाख रुपियाँसम्म जरिमाना गर्ने। सम्म भनेपछि 1 रुपियाँ पनि भयो, इमान हुनेका लागि 1 रुपियाँ जरिमाना पनि ठुलो हो, जरिमाना शब्दै ठुलो हो। त्यसपछि त्यही भएर 1 रुपियाँ गराएर मिलाइएला धेरै ठाउँमा होइन। अब यो चाहिँ धेरै जरिमाना गरेर राज्य कोषमा पैसा जम्मा गरून् भन्ने उद्देश्य राखिँदैन। त्यसकारण यो आचार संहितालाई अलिकति ठट्टाको विषय जे गर्दा नि हुन्छ भन्ने ढङ्गले हेरिन हुँदैन। मैले यति मात्रै भने अहिले यो विषयमा यो उसमा आउँदा। सर, अब अन्त्यमा मैले दुईटा प्रश्नको उत्तर चाहेँ संक्षिप्तमा। एउटा, शारीरिक रूपमा फरक भएका मेरो अवस्थाका साथीहरूले, मतदाताहरूले अपनत्व महसुस गर्ने गरी यो निर्वाचनमा तपाईँहरू कस्ता उपाय अवलम्बन गर्दै हुनुहुन्छ? र अर्को, जाँदा जाँदै मतदाताहरूलाई निर्वाचन आयोगको प्रमुख आयुक्तको हैसियतले तपाईँ कसरी एश्योर गर्नुहुन्छ मतदानका लागि? पहिलो कुरो, हामीले अपाङ्गता भएका व्यक्तिहरू, फरक क्षमता भएका व्यक्ति पनि भन्छौँ हामीले, उहाँहरूको निम्ति मतदान केन्द्रमा जानको निम्ति सहज वातावरणका साथमा उहाँहरू हिँडेर जानुहुन्न भने हिँडेर जान सक्नुहुन्न, कतिपय त्यो अवस्था पनि होला, तर मतको मूल्य त उहाँको पनि बराबरी हुन्छ। त्यसको निम्ति हामीले सम्बन्धित मतदान अधिकृत मतदान अधिकृत त त्यही हुन्छ, उसको अनुमतिमा भएको कुनै सवारी साधन वा गाउँघरतिर सबैतिर गाडी त कुद्ने ठाउँ छैन भने त्यहाँ जे बोक्ने लाने जे उपाय हुन्छ त्यसबाट त्यहाँसम्म लैजाने र उहाँहरूले विश्वास गरेको आफ्नो एका घरको परिवारभित्रको प्रतिनिधिका साथमा
त्यहाँ जो निर्वाचन गर्नको निम्ति खटिएको मतदान अधिकृत हुनुहुन्छ उहाँको रोहबरमा उहाँले भनेको चिन्हमा मतदान गरिदिने, किनभने अहिले हामीले उहाँहरूलाई सहज हुने यन्त्रबाट मतदान गर्ने गरी व्यवस्था गर्न सकेका छैनौँ। म दुःख व्यक्त गर्दछु यो विषयमा। र उहाँहरूलाई पहिलो प्राथमिकता दिने, धेरै बेर कुर्नुपर्ने अवस्था सिर्जना नगरिदिने, तर उहाँहरूबाटै आएको एउटा इस्यु छ, हाम्रो घर परिवारकै मान्छेले हाम्रो भोट हाम्रो मन अनुसार नगरिदिन सक्छ भन्ने भनिएको हुनाले हामी त्यो घर परिवारले उहाँले छानेको व्यक्ति उहाँको वारेस होइन, उहाँको प्रतिनिधि होइन, उहाँको सहयोगी मात्रै हो। सहयोगी भूमिका निर्वाह गर्नुपर्दछ। त्यसकारण तपाईँले उहाँको मनमा आस्थामा चोट नलाग्ने गरी मतदान कार्यमा सहयोग गरिदिनुहोस् भनेर म भन्छु। यही नै हो अहिलेको व्यवस्था भनेको। त्यसमा म सबै देशभरिका सम्पूर्ण मतदान अधिकृतहरूलाई सहयोग गर्न आस्थामा चोट नलाग्ने गरी भोट गरिदिनुहोस् भनेर अनुरोध मात्रै गर्ने हो। हामीले उहाँहरूका लागि छुट्टै मतदान गर्ने तरिका, त्यस्तो मतपत्र वा त्यस्तो विधि अहिले प्रयोग गरेका छैनौँ। मैले जे हो त्यही भन्नुपर्छ यहाँ आउँदा। एउटा दोस्रो, यहाँले राम्रो कुरा भन्नुभयो। म आज अब 2 दिनपछि हामी निर्वाचनमा होमिँदैछौँ। यो चरणमा म के भन्न चाहन्छु भने हरेक मतदाताहरूलाई मतपत्रमा तपाईँले रोजेको, तपाईँले चाहेको उम्मेदवारको चिन्ह खोज्नुहोस् र त्यो चिन्हमा तपाईँले त्यो उम्मेदवारको अनुहार पनि केलाउनुहोस्। त्यो अनुहार सँगसँगै उसको व्यवहार, उसको आचरण, उसले हिजो भनेका कुराहरू पनि एकचोटि रिकल गर्नुहोस् अनि तपाईँको विवेकको ऐनामा त्यसलाई उतार्नुहोस्। तपाईँका विवेकले जे भन्छ त्यही लालमोहर लगाउनुहोस्। यहाँ आउँदा त लालमोहर भन्नु पर्यो होइन, लालमोहर लगाउनुहोस्। मतपत्रमा तपाईँले लगाएको लालमोहर 5 वर्षको निम्ति तपाईँको भविष्य निर्माण गर्ने एउटा आधार बन्न सक्दछ। म सबैलाई यो हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र साथसाथमा म के अनुरोध गर्छु भने संसारमा निर्वाचनलाई यस्तो विधि मानिन्छ जसले समानताको कदर गर्छ। यसमा सानो ठुलो भन्ने हुँदैन, सक्ने नसक्ने भन्ने हुँदैन, सबैको मतको मूल्य बराबरी हुन्छ। यहाँ धनी गरिब भन्दैन, मतदानमा उम्मेदवार पनि समान हुन्छन्, मतको मूल्य पनि समान हुन्छ। त्यसकारण अरू काम त अरूपल्ट पनि गर्न सकिन्छ, तर मतदानको काम त 5 वर्षमा एकताल गर्ने हो नि त। त्यसो भएको हुनाले सबै काम छोडेर यही काममा होमिनुहोस्। यो तपाईँको अधिकार हो, यो तपाईँको अवसर हो, यो तपाईँको कर्तव्य हो। र साँच्चै भन्नुहुन्छ भने हरेक मतदाताले आफ्नो निम्ति निर्वाह गर्नै पर्ने भूमिका पनि हो। यसमा नचुकौँ, यही अनुरोध गर्न चाहन्छु अहिलेको सन्दर्भमा। धेरै धेरै धन्यवाद सर, यहाँलाई समय र संवादका लागि। हामी बहस टुङ्ग्याउने चरणमा छौँ र हामी पनि कार्यक्रम लालमोहर मार्फत आह्वान गर्न चाहन्छौँ, साँच्चीकै आफ्ना लागि, आफ्नो भविष्यका लागि केही गर्न सक्ने त्यस्तो योग्य उम्मेदवारलाई भोट गरौँ, आस्थाभन्दा माथि उठौँ। यो स्थानीय चुनाव हो, व्यक्ति हेरौँ भन्दै आजको यो बहस टुङ्ग्याउन चाहन्छौँ। हाम्रा अतिथिलाई अमूल्य समयका लागि विशेष धन्यवाद। दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा अझ विशेष धन्यवाद। मौन अवधिको सबैले पालना गरौँ। सम्पूर्ण टिमका साथ अर्को हप्ता अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचासँगै रमेश प्रसाई लालमोहरको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।